दर्शकबिन सरकारले कृषिको आधुनिकीकरण व्यवसायीकरण गर्दै औद्योगिकीकरणमा लैजाने नीति छ। सरकारी नीति भए पनि कृषि कर्जा, मलबिउ र बजारको अभावमा सरकारी योजना भने अधुरै रहेको छ। कोरोना कहरमा कृषिमा उत्पादकता बढाउन भन्दै कृषि कर्जा प्रवाहमा सहज बनाउने भनिए पनि कृषि कर्जामा भने पहुँचबालाकै पकड रहेको छ। क्षेत्रहरूमा कर्जा विस्तार गर्नुपर्छ भनेर हामीले निर्देशन गरेका छौं। जस्तो कृषि क्षेत्रमा वाणिज्य बैंकहरूले अनिवार्य रूपमा 10% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरिएको छ। असार मसान्तसम्मको तथ्याङ्क हेर्ने हो भने करिबन 10% कै हाराहारीमा यो कर्जा प्रवाह भएको देखिन्छ वाणिज्य बैंकहरूको। र अब यो कर्जा जुन हिसाबबाट पछिल्लो केही वर्षहरूमा विशेष गरिकन 2-3 वर्ष यता विस्तार भइरहेको छ, यसले चाहिँ कृषि क्षेत्रको विकासमा बैंकिङ क्षेत्र, वित्तीय क्षेत्रको योगदानलाई चाहिँ बढाइरहेको देखाइरहेछ। अब यद्यपि पछिल्लो समय अझ के कुरो आइरहेछ भनेर भन्दा कृषि क्षेत्रको कुल ग्राहस्थ उत्पादनमा ठुलो हिस्सा छ, करिब 27% हिस्सा कृषि क्षेत्रले ओगट्छ भने वित्तीय क्षेत्रको योगदान पनि अलि बढाउनुपर्छ भन्ने कुरो आइरहेछ। त्यो कुरालाई ध्यानमा राखिकन नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा के व्यवस्था गर्यो भनेर भन्दा वाणिज्य बैंकहरूले आउने 3 वर्षभित्र आफ्नो कुल कर्जाको 15% कर्जा कृषि क्षेत्रमा प्रवाह गर्नुपर्छ भन्ने व्यवस्था गरिसकेको छ। यो निर्देशन हामीले दिइसकेका छौं। तदनुरूप अब वाणिज्य बैंकहरूले आउने 3 वर्षभित्र आफ्नो कुल कर्जाको 15% कर्जा कृषि क्षेत्रमा प्रवाह गरेको हुनुपर्ने हुन्छ। विभिन्न उहाँहरूसँग छलफल जुन विभिन्न सन्दर्भमा छलफल हुन्छ, ती छलफलका सन्दर्भमा पनि कृषि क्षेत्रलाई तपाईहरुले प्राथमिकतामा राख्नुपर्छ। हामीले वार्षिक रूपमा 2 खर्ब भन्दा बढीको कृषिजन्य वस्तुहरू, खाद्यसित अत्यावश्यक खाद्यान्नसित सम्बन्धित वस्तुहरू हामीले आयात गरिरहेका छौं। यसलाई सब्स्टिट्युसन गर्नमा बैंकिङ क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र यसका लागि कर्जा विस्तार गर्नुपर्छ भनेर हामीले वाणिज्य बैंकलाई भनिरहेका छौं। र वाणिज्य बैंकहरूको क्रमिक रूपमा हेर्नुहुन्छ भने पछिल्ला केही वर्ष यता कर्जा चाहिँ विस्तार भएको देखिन्छ। किसानले कृषि कर्जा सहज रूपमा प्राप्त गरून् भनेर हामीले अहिले पछिल्लो समय पुनर्कर्जाको व्यवस्थालाई पनि सर्वसाधारण किसानमा केन्द्रित हुने गरिकन यो व्यवस्था गरेका छौं। त्यसै गरिकन साना किसान विकास बैंक छ, विशेष गरिकन अहिले त्यसलाई चाहिने साना किसान विकास लघुवित्त वित्तीय संस्था भनेर भनिन्छ। त्यो मार्फत पनि ग्रामीण स्वावलम्बन कोषको रकम परिचालन हुने व्यवस्था गरिएको छ। त्यसैले हामीले साना किसानलाई पनि प्राथमिकतामा राख्नुपर्छ भनेर व्यवस्था गरिसकेका छौं। र साना किसानलाई कतै केही पीरमर्का समस्या छ भने त्यो कुरा नेपाल राष्ट्र बैंकमा रहेको गुनासो सुनवाई इकाइमा उहाँहरूले आफ्ना कुराहरू राख्नुभयो भने पनि त्यसलाई सम्बोधन गर्न सकिन्छ। तर अहिले जुन हिसाबबाट हामीले वाणिज्य बैंकहरूलाई बाध्यात्मक व्यवस्था गराइरहेछौं, उहाँहरूले आफूले लगानी गर्नुपर्ने कर्जाको हिस्सा बढाउनुपर्छ कृषि क्षेत्रमा भनिरहेछौं। यसले चाहिँ अब उहाँहरूले वास्तविक किसान, सर्वसाधारण किसानमा नगइकन त त्यो सुखै पाइँदैन मलाई लाग्छ जहाँसम्म। र यसलाई चाहिँ हामीले प्रभावकारी रूपमा सुपरिवेक्षण पनि गर्छौं। हेर्नुस्, फेरि वास्तविक किसानले नपाउने र कृषि क्षेत्रमा कर्जा लिएर कृषि क्षेत्रका लागि भनेर कर्जा लिएर कतै दुरुपयोग भएको छ भने त्यसमा बैंक समेत जिम्मेवार हुनुपर्ने हुन्छ, बैंक जवाबदेही हुनुपर्ने हुन्छ। बैंकलाई राष्ट्र बैंकले आवश्यकता अनुसार जुनसुकै कारबाही पनि गर्न सक्छ। त्यसैले कृषि क्षेत्रका लागि भनेर तोकिएको कर्जा कृषि क्षेत्रमै जानुपर्छ, त्यसमा अरू कुनै दुईमत नै छैन। त्यो बैंक सुपरभिजन विभाग छ, त्यसै गरिकन विकास बैंक, वित्त कम्पनी, लघुवित्त वित्तीय संस्थाहरूले समेत कृषि क्षेत्रमा अनिवार्य रूपमा कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरिसकेका छन्। त्यसैले हाम्रो 4वटा बैंकिङ क्षेत्रका जुन चार किसिमको वर्गीकरण छ, वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनी र लघुवित्त वित्तीय संस्थाहरू, यी 4वटालाई हेर्ने, यी 4वटालाई निरीक्षण गर्ने, अनुगमन गर्ने छुट्टा छुट्टै 4वटा सुपरभिजन विभागहरू छन्। ती सुपरभिजन विभागहरू मार्फत तिनीहरूको नियमित रूपमा अफसाइट र अनसाइट थलगत रूपमा पनि हुन्छ र थलगत रूपमा हुन नसकेको अवस्थामा अथवा आवश्यकता अनुसार अफसाइट सुपरभिजन पनि भइरहेको हुन्छ। त्यसैले सुपरभिजनमा हामीले चाहिँ कतै सम्झौता गर्दैनौं र यो कृषि क्षेत्रमा प्रवाह हुनुपर्ने कर्जाका लागि पनि प्रभावकारी रूपमा अनुगमन हुने व्यवस्था हामीले मिलाएका छौं। खाद्यान्न बाली नेपालको प्रमुख खाद्यान्न बाली करिब लागिसक्यो होइन। अहिले मल भएको आकारको कारणले गर्दा त्यो आफ्नो ठाउँमा आफ्नै समस्या होला, तर खाद्यान्न बाली को चाहिँ अब करिब रोपाई गर्ने अर्थात् त्यसलाई रोप्ने गोड्ने कामहरू सकिने अवस्थामा पुगिसकेको छ। त्यसले गर्दा अब त्यो खाद्यान्न बालीको लगानीमा त हाम्रो परम्परागत कृषि विकास बैंकले ट्रेडिसनल किसिमले जसरी गरिरहेको थियो लगानी त्यो गरिरहेकै छ। अब अहिले चाहिँ नयाँ किसिमले हामीले जानु भन्ने जुन तपाईँले भन्नुभयो विदेशबाट आएका सबैलाई होइन, कतिलाई गर्न सकिन्छ होइन, पोटेन्सियल व्यक्तिहरूलाई
पोटेन्सियल क्षेत्रहरूमा युवाहरूलाई चाहिँ हामीले चाहिँ के भन्दाखेरि जाँगरिया युवा मात्रै होइन, एउटा चाहिँ कमर्सियल फ्रुट्स फार्मिङ, दुई तिनवटा, एउटा कमर्सियल फ्रुट्स फार्मिङ होइन, फ्रुट्समा पनि चाहिँ अब विभिन्न खालका फ्रुट हुन्छन्। त्यसले गर्दा हामीले चाहिँ अहिले कृषि विकास ब्याङ्कले अहिले हामीले सोचिरहेको चाहिँ 3-4वटा कुराहरूमा चाहिँ हामी बढी चाहिँ फोकस गर्ने भन्ने कुराहरू भइरहेको छ। एउटा चाहिँ एभोकाडो चाहिँ नेपालको प्रायः सबै क्लाइमेट सबै ठाउँमा हुन सक्ने सम्भावना भएकोले त्यसलाई चाहिँ अलिकति अलिक राम्ररी त्यसमा चाहिँ लगानी बढाउने हो कि भनेर हामी छलफल गरिरहेका छौँ। र त्यही किसिमले व्यवसाय सानो स्केलमा पनि ठुलो स्केलमा पनि, र त्यो निकै ठुलो स्केलमा पनि चाहिँ जानुपर्छ, ताकि 3-4 वर्ष पछाडि चाहिँ हामीलाई अनुभव हुन सक्ने गरी चाहिँ हामीले चाहिँ यो सेक्टरमा लगानी गऱ्यौँ र अहिले चाहिँ यसको रिटर्न चाहिँ मतलब चाहिँ मुलुकले पनि पायो भन्ने अनुभव गर्न सक्ने। जस्तो जलविद्युतमा हामीले जसरी अनुभव गर्न सक्ने गरी चाहिँ ब्याङ्किङ सेक्टरबाट लगानी भएर अहिले हाम्रो त्यसको रिटर्न आइरहेको छ। त्यसै गरी चाहिँ एउटा एभोकाडो भयो, त्यस पछाडि चाहिँ ओखर भयो, त्यस पछाडि कमर्सियल कफीहरू भयो, अनि त्यस पछाडि अन्य जस्तो आँप, अम्बा, केराहरू यस्तोमा पनि चाहिँ हामी अब व्यवस्थित किसिमले जाने भन्ने चाहिँ सोचाइरहेको। तर के भने अब अहिले नि आजको भोलि नि गर्न सक्ने अवस्था अलिकति देखिएन। अब यही कतिपय कुराहरूमा चाहिँ कस्तो पनि देखिन्छ भने जस्तो तपाईँले अहिले आजै मात्रै कुनै पत्र पत्रिका अनलाइन खबरमा हेर्नुभयो भने चाहिँ मनाङ एग्रो भन्नेले स्याउ लगाइरहेको छ मनाङमा होइन, त्यो फार्मले एउटा उसले बिरुवा कहाँबाट ल्याइरहेको छ भने इटलीबाट ल्याइरहेको छ। त्यसै गरी हामीले ठुलो स्केलमा लाउँदाखेरि हामीसँग यहाँ बिरुवाहरू छैन। त्यो बिरुवाहरू हामीले या त हामीले मेक्सिकोबाट ल्याउनु पर्ने हुनसक्छ, या त मलेसियाबाट ल्याउनु पर्ने हुनसक्छ। ती कहाँबाट हुन्छन् विज्ञहरूसँग गरेर, अनि फेरि ल्याउनका लागि हाम्रा चाहिँ सरकारले चाहिँ विभिन्न अन्तर्राष्ट्रिय सङ्गठनहरूसँग गरेका सन्धि सम्झौताको अनुकूल बनाएर ल्याउनु पर्ने हुन्छ। र तपाईँलाई यसमा अर्को एउटा राम्रो उदाहरण दिन्छु। भारतले उत्तराखण्डलाई चाहिँ एभोकाडो स्टेट भनेर चाहिँ घोषणा गराएको छ, उत्तराखण्ड आफैले पनि। त्यस कारणले अब हामीले पनि हाम्रो, किनभने उत्तराखण्डको जलवायु र हाम्रो पहाडी क्षेत्रको जलवायु लगभग उही किसिमको छ। त्यस कारणले गर्दाखेरि हामीले कमसेकम हाम्रो सम्भावित पहाडी क्षेत्र र त्योभन्दा अलिकति तल्लो बेल्टमा चाहिँ अलिकति म्यासिभली ठुलो परिमाणमा चाहिँ एभोकाडोको फार्मिङ गर्नु भने पनि कमसेकम 4 वर्ष पछाडि हामीले अनुभव गर्न सक्ने गरी चाहिँ केही यस्ता अन्न बालीहरूमा चाहिँ हामी जान्छौँ, ताकि 4 वर्ष पछाडि हामीले अनुभव गर्न सक्ने गरी यो सेक्टरमा चाहिँ काम गऱ्यौँ है भन्ने कुरो चाहिँ सबै जनताले, हामी सबै जो यसका स्टेक होल्डरहरू छौँ सबैले अनुभव गर्न सक्ने गरी चाहिँ लगानी गर्ने भन्ने चाहिँ कृषि विकास ब्याङ्कले अहिलेसम्म, मैले अघि भने नि, अहिलेसम्म हामीले टोटल पोर्टफोलियोमा हेर्नुहुन्छ भने तपाईँले कृषि विकास ब्याङ्क मात्रै नभएर कृषि विकास ब्याङ्क एउटा कमर्सियल ब्याङ्क पनि रूपान्तरित भएको हो आजको कृषि विकास ब्याङ्क। स्थापना कालको कृषि विकास ब्याङ्क र आजको कृषि विकास ब्याङ्क ठुलो फरक छ। हामीले बुझ्नुपर्ने कुरा पनि त्यो आधारभूत कुरा छ त्यहाँ। र त्यतिखेर आधारभूत रूपले ऊ कृषिमै मात्रै उसको चाहिँ लोन पोर्टफोलियो कन्सन्ट्रेसन थियो, अर्थात् त्यहाँ चाहिँ अधिकेन्द्रित भएको थियो कृषिमै। र आजको कृषि विकास ब्याङ्क भनेको चाहिँ कमर्सियल ब्याङ्क भएको हुनाले यसको पोर्टफोलियो पनि त्यही किसिमले कमर्सियल एक्टिभिटिजहरूमा पनि चाहिँ ठुलो परिमाणमा चाहिँ पोर्टफोलियोहरू चाहिँ गइरहेको छ, मतलब चाहिँ कर्जाहरू गएको छ। त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, यसको चाहिँ सेयरको संरचना पनि आमूल परिवर्तन भएको छ हिजोको दिनमा भन्दा आजको दिन। जसरी हिजोको दिनमा सरकारको पूर्ण स्वामित्वमा अर्थात् 100% सरकारको स्वामित्वमा रहेको ब्याङ्क थियो भने आज सरकारको 51% छ। त्यस कारणले गर्दाखेरि 49% चाहिँ सेयर धनीहरू चाहिँ निजी क्षेत्रको हुनुहुन्छ। त्यसले गर्दाखेरि यसको चाहिँ संरचनागत स्वरूपमै पनि हिजोको दिनमा भन्दा आजको ठुलो परिवर्तन भएको हुनाले कृषि क्षेत्रमा मात्रै लगानी छैन। जस्तो अहिले तपाईँले भन्नुभयो ठ्याक्कै कृषि क्षेत्र, हाम्रो जुन सेन्ट्रल ब्याङ्कले चाहिँ कृषि क्षेत्र भनेर जुन व्याख्या गराएको छ, त्यसलाई परिभाषित गराएको छ, त्यो परिभाषित अनुसार हो भने यसको कुल झन्डै 122-23 अर्बको लोन पोर्टफोलियोमा 24% भनेपछि झन्डै 30-35 अर्ब मात्रै कृषि क्षेत्रमा छ होइन। त्यो अब यसलाई हामीले यो आउँदो वर्षदेखि चाहिँ अलिकति बढाएर 40%सम्म पुर्याउने र
अहिलेसम्मको लोन पोर्टफोलियोहरू विशेष गरेर ठुलो परिमाणमा चाहिँ खाद्यान्न बाली, फलफुल के अरे तरकारी र केही फलफुलमा गएको छ र ठुलो परिमाण चाहिँ त्यसमध्येमा पनि खाद्यान्न बालीमा चाहिँ गएको छ अहिलेसम्मको अवस्था। त्यो गुनासो चाहिँ के हो भने गुनासो आएको छ एकदम तपाईँले भनेको कुरामा कुनै दुई मत छैन। तर गुनासो कसरी आयो भन्दाखेरि अहिले ओभरअल कृषि सेक्टरको लोनको डिमान्ड र सप्लाई त्यसलाई हेर्नुपर्ने हुन्छ होइन। लोनको डिमान्ड र सप्लाई अब जस्तो कृषि क्षेत्रमा तथ्याङ्कहरूले के देखिन्छ भने 2 खर्ब अर्थात् 2 खर्बभन्दा अलिकति बढी चाहिँ कर्जा लगानी भएको देखिन्छ ब्याङ्किङ सेक्टरबाट भने चाहिँ अब डिमान्ड चाहिँ झन्डै चाहिँ 4 खर्बको छ भने स्वाभाविक रूपमा चाहिँ 2 खर्बको त ग्याप हुन्छ नि होइन। यो चाहिँ मैले अनुमानित तथ्याङ्क बनाएँ एकदम यो भन्दाखेरि अहिलेको समस्या जुन किसानहरूले लोन कृषि कर्जा पाएनन् त्यस कारणले कृषि विकास ब्याङ्कले दिएन भन्ने कुरा होइन कि अर्थात् ब्याङ्किङ सेक्टरले दिएन भन्ने कुरा भन्दा पनि कृषि सेक्टरको जुन कर्जाको लोनको डिमान्ड र सप्लाईको बिचको जुन ग्याप छ त्यो ग्यापले गर्दाखेरि अहिले गुनासो आएको र यसका लागि चाहिँ हामीले त्यही गुनासो भएको हुनाले नेपाल राष्ट्र ब्याङ्कले यसपालिको मौद्रिक नीतिमा चाहिँ कृषि क्षेत्रमा 10% जुन कर्जाको थ्रेसहोल्ड थियो त्यो थ्रेसहोल्ड बढाएर 15% र 2080-21 सम्ममा चाहिँ पुर्याउनु पर्छ भनेर जुन तोकिदिएको छ त्यो तोक्नुको कारण त्यो निर्देशित कर्जा हो। निर्देशित कर्जा तोक्नुको कारण पनि जुन अहिले तपाईँले भन्नुभयो नि जुन गुनासो आइरहेको छ त्यो गुनासोलाई सम्बोधन गर्न लाग्यो क्या। त्यस कारण जुन ग्याप छ ग्यापको कारणले सम्बोधन भएको। तर यो ग्यापलाई चाहिँ कृषि विकास ब्याङ्क एक्लैले चाहिँ कर्जा दिएर फुलफिल हुन्छ भन्ने कुरा चाहिँ होइन। अहिले धेरैको बुझाइ चाहिँ के छ भने कृषि विकास ब्याङ्क छ कृषिलाई कृषकहरू लोन माग्न जान्छन् पाउँदैन अथवा कृषि ऋण दिनै सकेन भन्ने जुन गुनासो छ त्यो चाहिँ के भने म्याक्रो लेभलमा समष्टिगत चाहिँ रूपमा हेर्नुपर्छ। कृषि विकास ब्याङ्कलाई मात्र हेर्दा होइन ओभरअल हाम्रो ब्याङ्किङ सिस्टमलाई हेर्दाखेरि यसको लोनको डिमान्ड र सप्लाईको बिचको जुन ग्याप हो त्यही ग्यापले गुनासो बढाएको र मलाई लाग्छ केन्द्रीय ब्याङ्कले यसपालि जुन 15%, 5%, 10+5 को जुन थ्रेसहोल्ड राखेको छ कृषि कर्जामा त्यसले चाहिँ त्यो ग्यापलाई चाहिँ अब बिस्तारै कम गर्न सक्छ। तर त्यसले गुनासो नआउने भन्ने कुरा चाहिँ अझै पनि छैन किनभने जुन त्यो ठुलो परिमाणमा चाहिँ अनब्याङ्क भइरहेछ त्यो डिमान्ड चाहिँ त्यसले गर्दा यसमा चाहिँ गुनासो चाहिँ आउँछ। तर अब यसका लागि एडिसनल फन्डहरूको चाहिँ आवश्यक छ। मोरलेस पुग्न 10% को हाराहारी छ होइन अलिकति कम होला तर पुग्न पुग्छ। त्यसले गर्दाखेरि त्यो मैले अघि नै भने नि डिमान्ड र सप्लाईको बिचको ग्यापले नै अहिलेको यो समस्या हो क्या। कृषि क्षेत्रमा कर्जा पर्याप्त हामीले प्रवाह गर्न नसक्नु भनेको चाहिँ कुनै इन्डिभिजुअल ब्याङ्कको कमजोरी भन्दा पनि इन्डिभिजुअल ब्याङ्कको कमजोरी अलिअलि होला त्यो छैन भन्दिनँ म कमजोरी छन् तर त्यो भन्दा पनि ठुलो समस्या भनेको चाहिँ डिमान्ड र सप्लाई बिचको ग्याप नै हो। दिएको कारणले त्यसले केही हदसम्म सम्बोधन हुन्छ नहुने होइन र बाँकी ग्याप चाहिँ एडिसनल ग्यापको लागि चाहिँ हामीलाई एडिसनल फन्डिङहरू चाहिन्छ। त्यसका लागि चाहिँ नेपाल सरकार पनि प्रयास गरिरहेछ। विभिन्न अन्तर्राष्ट्रिय दात्री निकायहरूसँग चाहिँ छलफल गरेको छ कतिपय इस्युहरूमा नेगोसिएसन भएको छ। तर के छ भने हामीलाई चाहिने चाहिँ निकै ठुलो परिमाणमा चाहिँ भएको हुनाले त्यो नभएको सरकार पनि लागिरहेछ कृषि क्षेत्रमा फन्डिङको व्यवस्था गर्नका लागि चाहिँ हाम्रा चाहिँ विकासका साझेदार चाहे त्यो वर्ल्ड ब्याङ्क होस् या चाहिँ एसियन डेभलपमेन्ट होस् या आइफाड होस् या अन्य एजेन्सीहरूसँग चाहिँ कुराकानी भइरहेछ होइन केही कुराहरू नेगोसिएसनमा छ। तर त्यो एकदमै सानो परिमाणमा छ त्यो जुन प्राप्त हुने रकम पनि सानो परिमाणमा छ तर हाम्रो डिमान्ड चाहिँ धेरै छ। त्यसले गर्दा अब भोलिका दिनमा नेपाल राष्ट्र ब्याङ्कको जुन यसपालिको एडिसनल 5% कृषि क्षेत्रमा जम्मा 15% जानुपर्ने छ त्यसले पनि केही हदसम्म चाहिँ त्यो गुनासोलाई सम्बोधन गर्ने वातावरण चाहिँ बनेको छ। सर अहिलेको परिस्थितिमा किसानहरूले चाहिँ कृषि कर्जा पहुँचमा चाहिँ कति प्रतिशतहरू किसानहरू चाहिँ पुगेका छन् सहज रूपमा लिन सकेका छन्? नेपालको अब अहिले हाम्रो चाहिँ अब अर्थविज्ञहरूले भने अनुसार सुनिया छ है अहिले जुन पछिल्लो समय नि कृषि कर्जा पहुँचमा चाहिँ किसानहरूको पहुँच चाहिँ कस्तो छ अवस्था कस्तो छ? वास्तवमा हाम्रो नेपालको सन्दर्भमा भन्नुपर्दा अहिले चाहिँ हाम्रो कमर्सियल ब्याङ्कहरू वाणिज्य ब्याङ्कहरू माइक्रो फाइनेन्सका संस्थाहरू सहकारीहरू यी सबैले लोन प्रवाह गरेका छन्। तर पनि
कृषिमा चाहिँ त्यो बैंक वित्तीय संस्थाहरूको पनि प्रायोरिटीमा कृषि परिरहेको छैन। अरू सहकारी सङ्घ संस्थाले पनि कृषिलाई त्यति प्राथमिकतामा राखेको देखेको छैन र विशेष गरी अहिले कृषिमा हामीले सुनिरहेको पहिलेदेखि थाहा पाइरहेको कृषि विकास बैङ्क भन्छौँ। कृषि विकास बैङ्क पनि यो लामो समयसम्म चाहिँ यो कमर्सियल बैङ्कको रूपमा अगाडि बढ्यो। यसले कृषिलाई खासै भन्यो भने कृषि विकास बैङ्कले पनि कृषिमा त्यति धेरै लगानी गरेको अवस्थाहरू देखिँदैन र अहिले पछिल्लो अवस्था चाहिँ सरकारले पनि अलि बढी जोड गरेको कारणले अब केही बैंक वित्तीय संस्थाहरू चाहिँ अहिले कृषिको कर्जालाई चाहिँ अलिकति प्राथमिकता दिएर अगाडि बढ्न लागेको अवस्थाहरू छ र अहिले चाहिँ के छ भने विशेष गरी ठुला बैङ्कहरूले कृषि गर्ने किसानहरू ग्रामीण क्षेत्रमा कृषि गर्ने थलोमा हुन्छन्। उनीहरूको सहर बजारको जस्तो पक्की घर घडेरीहरू हुँदैन धितोको लागि र भोलि त्यो धितोको लागि चाहिँ ती पहुँच नभएका मान्छेले ती ठुला बैङ्कहरूसँग पैसा लान सक्ने अवस्थाहरू बनिरहेको छैन। कृषि कर्जा लान सक्ने अवस्थाहरू बनिरहेको छैन। अरू सङ्घ संस्थामा पनि किसानको पहुँच छैन। अहिलेसम्म वास्तवमा एउटा यो साना किसान लघुवित्त वित्तीय संस्थाले ग्रामीण क्षेत्रमा गएर कृषिमा लगानी गरेको छ। केही माइक्रो फाइनेन्सले पनि लगानी गरेको अवस्थाहरू छ र नत्र भएदेखि ठुलो सङ्ख्याका किसानहरूले चाहिँ कृषिको लोन लिनको लागि चाहिँ किसानको त्यो वित्तीय कारोबार गर्ने बैंक वित्तीय संस्थामा चाहिँ पहुँच पुगेको छैन र ती बैंक वित्तीय संस्था पनि कृषिमा लगानी गर्नलाई हिचकिचाएको अवस्थाहरू छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ सरकारले अलि जोड गरेको भएर राष्ट्र बैङ्कले पनि एउटा नीति लिएर आएको छ र सरकारले पनि जोड गरेको कारणले अब चाहिँ कृषिमा केही लगानी बढ्न सक्ने सम्भावनाहरू चाहिँ हामीले देखेका छौँ र अब चाहिँ कृषि गर्ने किसानले पनि कृषिका सहकारीहरूले पनि कृषिसँग सम्बन्धित काम गर्ने सङ्घ संस्थाले पनि अब चाहिँ विशेष गरी लबिङ गर्ने समन्वय गर्ने र ती कृषि कर्जाहरू धेरै अलि ठुलो रूपमा चाहिँ कृषिको सेक्टरमा लानको लागि सबैले पहल गर्नुपर्छ र हामी सहकारी भित्रका सहकारी सङ्घ संस्थामा पनि यसको बारेमा अलि धेरै छलफल भइरहेको छ र अब चाहिँ अलिकति पहिला सर यसलाई चाहिँ हामीले जस्तो वास्तविक किसानसँग चाहिँ नपुगेको भनेर भन्न मिल्यो यो कृषि कर्जा वास्तविक किसान कहाँ अझ पुगिसकेको छैन र केही कर्जाहरू चाहिँ यो साना किसान लघुवित्त वित्तीय संस्थाले चाहिँ सुलभ कर्जामा पशुपालन कर्जा भनेर चाहिँ यो लगानी गरेको छ। करिब 60 अर्ब कृषिमा लगानी गरेकोमा चाहिँ पशुपालनमा चाहिँ अलि धेरै चाहिँ कर्जा गएको छ र अनि अब अरू कृषिहरूमा चाहिँ त्योभन्दा अलिक कम गएको छ। एउटा यसरी नै यो त एउटा सानो संस्था हो। नेपालमा कृषिको लागि त अत्यन्तै धेरै पैसाहरू लगानी गर्नुपर्ने अवस्थाहरू छ। त्यो पशुपालनको लागि अरू कृषि उत्पादन तरकारी फलफुल लगायतका चाहिँ अन्न बाली गेडागुडी यी आदि कुराको लागि लगानी गर्नको लागि चाहिँ ठुलो चाहिँ स्केलमा चाहिँ पैसाको जरुर छ, लगानी गर्नुपर्ने आवश्यकता छ र यो यसलाई चाहिँ हामीले सानै रूपमा लिएका छौँ र किसानले चाहिँ पुँजी नै नपाएर सुलभ कर्जा नै नपाएर कृषिमा मन फुकाएर चाहिँ किसानहरू लाग्न सकेको अवस्था चाहिँ अहिलेसम्मको हकमा चाहिँ छैन। अनि राष्ट्र बैङ्कले बाध्यकारी व्यवस्था गरे पनि लागू चाहिँ किन हुँदैन यो कृषि कर्जामा चाहिँ? यो लागू किन हुँदैन भने विशेष गरी अलिक ठुला बैङ्कलाई, वाणिज्य बैङ्कलाई, कमर्सियल बैङ्कलाई अलि पहिला पनि सरकारले राष्ट्र बैङ्कले पनि केही निश्चित प्रतिशत चाहिँ लगानी गर्नुपर्छ कृषिमा भन्ने स्थिति थियो। तर उहाँहरू चाहिँ अब अलि कृषिमा लगानी गर्दा रिस्क हुन्छ अनि लागत बढी निस्किन्छ, त्यो दुर्गममा जानुपर्छ, अलिकति रिमोट एरियामा पनि जानुपर्ने स्थिति आउँछ। अनि रिस्क किन त भन्दाखेरि उहाँहरूले जसरी घर जग्गामा गाडीमा अरूमा लगानी गर्दाखेरि जुन धितोहरू खाम्ने अलिकति पहुँच भएका मान्छेले मजबुत धितो राखेर जसरी ऋण लगानी हुन्थ्यो, तर कृषिमा त त्यो हुँदैन। अब कृषिमा त भिर पखेरो अब सामान्य जग्गाहरू छन्, त्यस्तो लाखौँ पखेराका जग्गाहरू पनि राखेर धितो दिनुपर्ने स्थिति आउँछ। त्यो धितोले हाम्रो पैसा उठ्दैन, उठाउन सकिँदैन, रिस्क हुन्छ भन्ने एउटा त्यो हिसाबले लगानी गर्न गएनन्। अर्को चाहिँ अलिक टाढा जान परेपछि लगानी बढी उठ्ने भयो, खर्च बढी उठ्छ। त्यस कारणले चाहिँ अब नाफा कमाउने बैंक वित्तीय संस्थाहरूलाई त्यो मात्रै सोचले खोलेका बैंक वित्तीय संस्थाले चाहिँ त्यहाँ सिधासिधै चाहिँ त्यो लगानी गर्न जाने स्थितिहरू बनिरहेको छैन। त्यस कारणले जति अरू सहज छ त्यहाँ चाहिँ त्यति सहज नदेखेको कारणले गर्दाखेरि
कृषिमा चाहिँ लगानीहरू नबढेको चाहिँ लोनहरू अगाडि नबढेको चाहिँ देखिन्छ। सर जस्तो नि सरकारी संयन्त्रहरू भए तापनि नियमनको अभाव भएर हो कि किन त यस्तो भइरहेको छ? नियमन कसले गर्ने भन्ने कुरा आउँछ। अब खालि नीति बनाउने, पोलिसी बनाउने, अब कार्यान्वयनको पक्ष चाहिँ हाम्रो सबैतिर, चाहे सरकारी पक्ष भए पनि, यस्ता बैंक वित्तीय संस्था भए पनि, अरू सङ्घ संस्थाहरू भए पनि, यो नै हाम्रो एकदमै कमजोर पक्ष चाहिँ यही नै हो। हाम्रो नीतिमा आएका कुरा, बजेटमा आएका कुरा, कार्यक्रममा आएको कुरा चाहिँ त्यो अनुसार कार्यान्वयन भयो कि भएन भनेर चाहिँ त्यसको चाहिँ अनुगमन गर्ने, निरीक्षण गर्ने, अनि त्यसमा देखेका कमी कमजोरलाई चाहिँ सुधार्नको लागि चाहिँ समयमै पहल गर्ने अवस्थाहरू चाहिँ हाम्रो देशमा अझै पनि त्यो स्थिति चाहिँ बनेको छैन। चाहे हाम्रो सरकारमा आउने बजेट पनि राम्रा नीति कार्यक्रम बजेट आउँछ, तर त्यो पनि लास्ट अन्तिममा आएपछि त्यसलाई कानुनको रूपमा दौडधुप हुन्छ, तर धेरै त्यो पैसाहरू चाहिँ फ्रिज भएको हामीले देखिरहेछौँ। त्यसो भएर यो चाहिँ हामीले पहिल्यैदेखि धेरै वर्ष अगाडिदेखिबाट चाहिँ बैंक वित्तीय संस्था कृषिमा जानुपर्छ भनेर 5% 6% पैसाहरू बेला बखतमा सरकारले कृषिमा सुलभ कर्जा भनेर ल्याएको पनि फ्रिज भएको हामीले देखेका छौँ। अब हाम्रो कुरा चाहिँ के हो भने जसले गर्छ त्यो नगर्नेलाई चाहिँ जबरजस्ती यो पैसा चाहिँ तिमीले चाहिँ कृषिको सुलभ कर्जा लैजाऊ, कृषिमा लगानी गर भन्ने कुरो भन्दा नि जसले गर्छ गर्नेलाई चाहिँ त्यो स्रोतहरू चाहियो। अब अहिले हामीलाई चाहिँ किसानबाट धेरै ठुलो माग छ। हामीले त्यो 60 अर्ब पैसा भए पनि योभन्दा धेरै गुणा पैसाहरू चाहिँ हामी लगानी गर्न सक्छौँ हैन। भोलि अरब पैसाहरू खरबको पैसाहरूको कुराहरू आउँछ, खरब पैसाहरू लगानी गर्न सकिन्छ। तर हामीले चाहिँ त्यो कर्जाहरू भने चाहिँ गरी पाउन सकेको अवस्थाहरू छैन। र जसले चाहिँ त्यो चलाउँदैन, जसले कार्यान्वयन गरेको छैन, जसले वार्षिक रूपमा वर्षौनी चाहिँ त्यो फ्रिज गराइरहेछ, त्यहाँ चाहिँ सरकारले त्यो लगेर लगानी गर्दै हुन्थ्यो भनेर अलिकति सरकारले प्रेसर गरेर त्यहाँ लगानी गर्न जोड गरेको छ, तर त्यो कार्यान्वयनको अवस्थामा गएको छैन। त्यसकारणले यसपटकबाट हामीले के भनेका छौँ सरकारसँग भने हामी ग्रामीण क्षेत्रमा कृषि गर्न चाहने युवाहरू धेरै विदेशबाट फर्कने ती बेरोजगार मान्छेहरूलाई चाहिँ ठुलो सङ्ख्यालाई हामी रोजगारी दिलाउँछौँ र उहाँहरूको चाहिँ उत्पादन बढाउन हामी लाग्छौँ। हामी अनुगमन गर्छौँ, निरीक्षण गर्छौँ, जे शीर्षकमा लगायो हो त्यो अनुसार काम भयो कि भएन भनेर हामी उहाँहरूको फलो पनि गर्छौँ, पछि अनुगमन निरीक्षण पनि गर्छौँ। उहाँले उत्पादन गरेको वस्तुहरू बजारसम्म लिङ्क गर्ने त्यो बाटोमा पनि हामी लाग्छौँ। अब चाहिँ हामीलाई सरकारले चाहिँ मद्दत गर्नु पर्यो भनेर हामीले कुरा गऱ्यौँ। तर यसैपालि पनि मैले सुनिरहेको छु जुन सुलभ कर्जा चाहिँ फेरि पनि अलि ठुला बैङ्कहरूलाई मात्रै लगानी गर्ने कुराहरू हामीले सुनेको छौँ। यदि त्यसरी नै फेरि अहिले राष्ट्रमै नेपाल सरकार अर्थ मन्त्रालयले त्यो हिसाबले मात्रै गयो भने फेरि पनि यो कृषिमा भनेको चाहिँ गरी ऋण लगानी होला जस्तो चाहिँ मलाई लाग्दैन, किनभने विगतको अनुभवलाई लिएर भनेको हो। र समृद्ध नेपालका सम्बन्धमा 2-3वटा कुरा गरेको जस्तो मलाई लाग्छ। पहिलो कुरा चाहिँ यो समृद्ध नेपाल र सुखी नेपालको जुन नारा छ त्यसलाई चाहिँ फर्मलाइज गर्नको लागि 15औं योजनाले विस्तृत खाका चाहिँ तयार पारेको चाहिँ छ। त्यसैले यो समृद्ध नेपाल र सुखी नेपालको नारालाई सार्थकता कसरी दिने भन्ने कुराको खाका 15औं योजना तयारी मार्फत सरकारले यो बीचमा दिएको जस्तो लाग्छ। अर्को चाहिँ यो विगत 2-3 वर्ष यता बजेटले पहिलो पटक यो रोजगारी अभिवृद्धि गर्ने रोजगारीको चाहिँ संख्याको लक्ष्य चाहिँ निर्धारण गरेको देखिन्छ। पहिलेका बजेटहरूमा रोजगारी अभिवृद्धि गर्ने कुरा उल्लेख हुन्थ्यो, तर कति रोजगारी सिर्जना गर्ने त्यसको लक्ष्य हुँदैन थियो र सरकारले बजेटमा स्पष्ट रूपमा प्रत्येक वर्ष यति लाख, 5 लाख, 7 लाख, अब चालु वर्षको लागि त 7 लाखको लक्ष्य छ, अघिल्ला वर्षहरूमा चाहिँ 5 लाखको चाहिँ लक्ष्य थियो रोजगारीका अवसरहरू सिर्जना गर्ने। ती लक्ष्यहरू चाहिँ तोकेर सरकारले चाहिँ बेरोजगारी न्यूनीकरण र रोजगारी अभिवृद्धि गर्ने लक्ष्य रहेको कुरा चाहिँ बजेट मार्फत गरेको देखिन्छ। तेस्रो चाहिँ यी चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्नको लागि, रोजगारी दिनको लागि बेरोजगार कति छन् त मुलुकमा त्यसको सूचीकृत गर्ने उपायको रूपमा
स्थानीय तहलाई चाहिँ आह्वान गरेर र मुलुकमा बेरोजगार रहेका र काम खोजिराखेका व्यक्तिहरूको सूची तयार पार्ने काम भयो र 2-4 महिना पहिलेको तथ्याङ्कलाई आधार मान्ने हो भने त्यस्ता व्यक्तिहरू बेरोजगार व्यक्तिहरू काम गर्न चाहने बेरोजगार भएका सूचीकृत 13 लाखको आँकडा चाहिँ 753 स्थानीय तहबाट चाहिँ सङ्कलन गरेको थियो। यो राम्रो पक्ष हो। र चौथो चाहिँ यो बीचमा सरकारले अब रोजगारीको जुन लक्ष्य 5 लाख 7 लाखको जुन लक्ष्य जुन घोषणा गरेको थियो त्यसलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा चाहिँ प्रधानमन्त्री यो चाहिँ रोजगारी कार्यक्रम अब कृषिको आधुनिकीकरण गर्ने कार्यक्रम जस्ता कार्यक्रमहरू ल्याएर बजेट विनियोजन गरेको देखिन्छ र यसका अतिरिक्त चाहिँ सरकारले सहुलियतपूर्ण कर्जा जुन ब्याज अनुदान 5% ब्याज अनुदान दिएर 5%मा चाहिँ सहुलियतपूर्ण कर्जा कृषि उद्यम साना तथा मझिला उद्योग व्यवसाय आदि महिला दलित विभिन्न क्षेत्रको लागि ब्याङ्कबाट सहुलियतपूर्ण कर्जा 5%मा उपलब्ध हुने व्यवस्था मार्फत यो चाहिँ विगत 2-3 वर्ष यता यो बेरोजगारीको समस्या समाधान गर्ने हेतु यी कार्यक्रमहरू र योजना ल्याएको जस्तो मलाई लाग्छ। 2-3 वटा कारणहरू जस्तो लाग्छ। एउटा चाहिँ यो लकडाउन कुन हिसाब किताबले कुन मोडालिटी अवलम्बन गर्ने र जुन चाहिँ कोरोनाबाट सङ्क्रमित छैन त्यस्तो जनशक्तिलाई कसरी काम दिने भन्ने कुरामा अलिकति स्पष्टता भएन, नम्बर 1। नम्बर 2 यो चाहिँ विदेशबाट फर्केका र विदेश जान नपाएका र स्वदेशभित्रै अब श्रम गरेर खाने ज्यालादारी गरेर खाने व्यक्ति समूहलाई चाहिँ रोजगारी कसले दिने? स्थानीय तहले दिने, प्रदेश सरकारले दिने र केन्द्रीय सरकारले दिने? यो कुरामा चाहिँ अलिकति अलमल भएको जस्तो स्पष्ट नभएको जस्तो देखिन्छ। र तेस्रो कारण मलाई के लाग्छ भने अब जति सरकारले यो कार्यक्रमहरू ल्यायो यो चाहिँ रोजगारी अभिवृद्धि गर्ने ज्यालादारी काम गर्ने व्यक्तिहरूलाई चाहिँ राहत दिने यो चाहिँ रोजगारी दिएर जुन कार्यक्रम ल्यायो यो बजेट मार्फत ल्यायो र नेपालको संविधान बमोजिम यो जेठ 15 गते सङ्घीय सरकार र असार 1 गते भित्र प्रदेश सरकार र असार 10 भित्र 753 स्थानीय तहले बजेट ल्याइसक्नुपर्ने व्यवस्था चाहिँ कानुनी व्यवस्था छ। ती व्यवस्था अनुसार यी बजेट आए। यी बजेटले यस्ता कार्यक्रमहरू चाहिँ समेट्यो तर कार्यान्वयन चाहिँ साउनदेखि मात्र हुने भएको हुनाले पनि यी चाहिँ कार्यक्रमहरू सरकारले भने अनुसारको काम नभएको जस्तो देखिन्छ। यदि सरकारले चाहिँ बजेटमा ठिकै छ बजेटभन्दा पनि इमिडिएटली गर्ने कामहरू तत्कालै गर्नुपर्ने कामहरू बजेटलाई नकुरी बजेटमा प्रक्रिया पछि मिलाउने हिसाब किताबले जुन राहत रोजगारीका अवसरहरू दिनुपर्ने थियो एउटा कार्यक्रम ल्याएर तिनी तहका सरकारहरू बीच समन्वय गरेर एक किसिमको एउटा छुट्टै कार्यक्रम ल्याएको भए सम्भवतः यो कोरोना बीच विदेशबाट खास गरी भारतबाट फर्केकाहरू जुन नेपालमा 4-5 महिना बिताए र रोजगारी नपाएर अहिले यो सुदूरपश्चिमको गण्डा चौकी अब गौरी फन्टा मार्फत अब भारतमा सिमलामा चाहिँ स्याउ टिप्न सङ्कलन गर्न गइराखेका देखिन्छ, मिडियामा आइराखेको देखिन्छ। र भारतमा चाहिँ यो निजी क्षेत्रले जुन स्याउका बगानहरू छन् ती मालिकहरूले ती उद्यमीहरूले आफ्नो स्थानीय सरकार र प्रदेश सरकार र केन्द्रीय सरकारसित समन्वय गरेर नेपालबाट श्रम शक्ति भित्र्याउने जुन चाँजो पाँजो गरे र यो चाहिँ तपाईको बनबासा र गौरी फन्टामा नेपाली श्रमिकलाई आफ्नो आफ्नो ठाउँमा ल्याउन बसको सवारी साधनको व्यवस्था गरेर केन्द्रीय सरकारको अनुमति दिएर चाँजो पाँजो गरेर जुन नेपाली श्रमिकलाई रोजगारी दिने व्यवस्था गरे त्यही अनुरूप चाहिँ हामी नेपालमा पनि
केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तह र निजी क्षेत्र मिलेर भारतका निजी क्षेत्रले यो स्याउ व्यवसायीहरूले एउटा उदाहरणको लागि गरे चाहिँ हामीले तद्रुपता चाहिँ देखाएको भए सम्भवतः यो कोरोना महामारी बीच भारतबाट नेपाल आएका कोरोनाको डरले ती व्यक्तिहरू 5-6 महिना कुरेर फेरि भारत जानुपर्ने अवस्था आउँदैन थियो। मलाई के लाग्छ भने नेपालमा धेरै समस्या छन्। एउटा समस्या भनेको समन्वय नहुनु। सरकार बीच अहिले त 3 तहका सरकार छन्, तिनीहरू बीच समन्वय, अर्को निजी क्षेत्र र सरकार बीचको समन्वयको पनि खाँचो छ। यो चाहिँ विकासको बाधकको रूपमा समन्वयको अभाव पनि रहेको जस्तो मलाई लाग्छ। अब यी सहुलियतपूर्ण चाहिँ कृषि कार्यक्रम जुन छ, सहुलियतपूर्ण ऋण कर्जा कार्यक्रम जुन छ, यो वाणिज्य ब्याङ्क थ्रु कार्यान्वयन भइराखेको चाहिँ छ। अब वाणिज्य ब्याङ्कहरू सहर केन्द्रित हुने र काठमाडौँ केन्द्रित हुने र केन्द्रीय कार्यालयले यसको चाहिँ चाँजो पाँजो मिलाउने भएको कारणले अब कर्पोरेट हाउसेस ठुलो स्केलमा काम गर्ने, जस्तै पोल्ट्री फार्म हुन सक्छ, ठुलो स्केलमा गाई पालन गरिराखेका हुन सक्छन्, केही एकाध कृषि फर्महरू ठुलो स्केलमा गर्नेहरूको वाणिज्य ब्याङ्कहरूमा पहुँच हुने र सरकारले व्यवस्था गरेको सहुलियत सुविधा चाहिँ सहजै उनीहरूले उपयोग गरिराखेको अवस्था चाहिँ छ। तर ग्रामीण क्षेत्रमा दूरदराजमा रहेका किसानहरूलाई, सीमान्तकृत घर परिवारहरूलाई सहुलियतपूर्ण कृषि कर्जा दिने उपयुक्त किसिमका चाहिँ वित्तीय संस्थाहरू नभएर पनि सरकारले उपलब्ध गराउने यो सहुलियतपूर्ण कर्जा 5% ब्याजमा पाइने कर्जा ग्रामीण क्षेत्रका, दूरदराजका, देशको विभिन्न भूभागमा रहेका किसानहरूले नपाइराखेको अवस्था हो। यो राजमार्गको वरिपरि र केही पकेट क्षेत्रमा ठुलो स्केलमा पशु पन्छीको कारोबार गर्ने कर्पोरेट हाउसेसले मात्र यस प्रकारको सुविधा पाइराखेको अवस्था हो। यसमा चाहिँ हाम्रो ब्याङ्किङ बिजनेस मोडलमा पनि केही डिफेक्ट, केही गल्ती चाहिँ देखिन्छ। वाणिज्य ब्याङ्क केन्द्रित ब्याङ्किङ बिजनेस मोडल हामीले अवलम्बन गरेका छौँ। सरकार र राष्ट्र ब्याङ्क पनि यी वाणिज्य ब्याङ्क थ्रु मात्रै आफ्ना कार्यक्रमहरू चाहिँ कार्यान्वयन गरिराखेको अवस्था छ। अब यसका अतिरिक्त विकास ब्याङ्क, अब वित्त कम्पनी र अरू तपाईको विशेषाकृत वित्तीय संस्थाहरू भारतमा नाबार्ड छ, भारतमा सहकारीलाई पनि ठुलो चाहिँ एउटा संस्थाको रूपमा, वित्तीय उपकरणको रूपमा लिएको अवस्था छ। अब यस्ता संस्थाहरूको जनतासित, स्थानीय तहसँग प्रत्यक्ष सम्बन्ध हुने गर्दछ र सरकारका कार्यक्रमहरू चाहिँ सजिलै कार्यान्वयन गर्न सकिने र सीमान्तकृत जनसमुदायमा पनि पुग्न सकिने हुन्छ। त्यसैले एउटा कारण चाहिँ मैले देखेको भनेको यो हाम्रो यो ब्याङ्किङ बिजनेस मोडल चाहिँ वाणिज्य ब्याङ्क केन्द्रित आधारित भएको र वाणिज्य ब्याङ्कको चाहिँ फोकस यो ठुला उद्योग व्यवसाय, के कृषिमा, के व्यापारमा, के उद्योगमा लागेकाहरू केन्द्रित हुने गरेको, त्यो प्रवृत्ति हुने गरेको कारणले पनि हामीले त्यति सफलता नपाएको हो कि जस्तो मलाई लाग्छ। यो सीमान्तकृत यो किसान परिवारहरूले चाहिँ राष्ट्र ब्याङ्क र नेपाल सरकारले व्यवस्था गरेको सहुलियतपूर्ण कर्जा पाइ नराखेको अवस्था, उनीहरूको पहुँच नपुगेको अवस्था चाहिँ पक्कै पनि हो। कृषि कर्जा वास्तवमै सुन्दाखेरि बडो राम्रो, तर रियल किसानहरूले चाहिँ त्यो एक खालको आकाशको फल भएको एउटा सरकारी अनुदान हो। यो सरकारी अनुदान चाहिँ नितान्त जुन वर्ग कहाँ पुग्न पर्ने थियो त्यो वर्ग कहाँ पुगेको अवस्था छैन। तथापि राष्ट्र बैंकको र नेपाल सरकारको एउटा खालको पोजिटिभ प्रयासहरू भइरहेको छ। यसको चाहिँ समस्या भनेको कार्यान्वयनको बढी समस्या देख्छु म, किनभने दुईटा हिसाबले, एउटा यो निजी क्षेत्रमा आधारित वाणिज्य बैंकहरुमा मोबिलाइजेसन गर्ने सरकारको पोलिसी त्यो एउटा बाधक छ भने अर्को चाहिँ उनीहरुको प्रायोरिटीमा त्यो परिरहेको छैन र
साना सीमान्त भूमिहीन किसानहरूसँग चाहिँ बैंकले खोजे जस्तो तपाईँको धितो पर्याप्त मात्रामा नहुँदाखेरि यो वास्तविक किसानसँग यो स्रोत पुग्न सकेको छैन, जसले राज्यले एक खालको जुन खालको परिणाम खोजेको थियो राज्यले पनि प्राप्त गर्न सकेका छैन र किसानले पनि जुन कुरा सुनिराखेका छन् सुलभ ब्याज दरमा ऋण पाइन्छ रे खेतीपाती गर्नका लागि भनेर उनीहरूले जुन खालको अपेक्षा राखेका छन् किसान तहमा पनि पुग्न सकेका छैन र यो 100% पुग्न सकेका छैन त नभनौँ, तर यसको प्रतिशतका हिसाबले भन्ने हो भने तपाईको वास्तविक साना किसान कहाँ पुगेको अवस्था चाहिँ अधिकतम भनेको 5 देखि 10% मात्रै हो। 90% साना किसानसँग यो अनुदानको कृषि ऋण पुग्न सकेको अवस्था देखिँदैन। कृषि कर्जा सहज लिनको लागि चाहिँ सहज कतिको छ सर? केही सहज छैन, यो चाहिँ दुईटा हिसाबबाट। एउटा मैले अघि पनि भने के भने कोल्याटरहरू धितोहरू अलिकति अलिक गहकिलो धितोहरू माग्ने वाणिज्य बैंकको पुरानै रोगहरू त्यो कारणले गर्दाखेरि साना किसानहरू जो मैले अघि पनि भने यो देशमा लगभग 65% किसानहरूलाई 100% मान्ने हो भने लगभग 90% किसानहरू साना किसान छन्। त्यो किसानहरूको तपाईको बैंकले खोजे अनुसारको बाटोमा जोडिएको जग्गा अनि तपाईको पक्की घर र जस्तो बैंकले खोज्छ त्यो खालको धितो चाहिँ नि छैन नै र जबसम्म तिनीहरू कहाँ सहज रूपमा ऋणहरू पुग्न सक्दैन त्यतिखेरसम्म परिणाम सोचे अनुसारको आउन सक्दैन। एउटा बैंकको राष्ट्र बैंकले भन्छ हामी परियोजना धितो राखेर पनि ऋणहरू उपलब्ध गराएका छौँ, हामीले बाटोले छोएकै जग्गा खोजेका छैनौँ, जहाँको भए पनि हुन्छ भनिराख्नु भएको छ। तर बैंकमा जाँदाखेरि चाहिँ त्यो बैंक आफू सुरक्षित नहुने खालको ठाउँ त्यस्तो देख्यो, उसले बाटोको छेउको जग्गा भेटेन अथवा पक्की घर कहीँ भेटेन भने उसले कृषिमा लगानी गर्नेवाला छैन र बैंकको एक खालको मोनोपोली जस्तो उसलाई इच्छा लागेको पात्र या इच्छा लागेको बिजनेसमा कृषि मिसाएर दिने खालको जुन अलिकति यहाँनिर चाहिँ काहीँ एक खालको हडलहरू देखिन्छ। अब नियमनका हिसाबले राष्ट्र बैंकले राम्रै खालको भूमिका निर्वाह गरिरहेको पाइन्छ। अब एक खालको बल्कमा हेर्दाखेरि अब नियमित रूपमा हिजो 10% कृषिमा लगानी गर्नु, कृषि र हाइड्रोमा लगानी गर्नुपर्ने भन्ने लगभग यो चाहिँ 70-71 तिरबाट सुरुवात भएको यो लोन अहिले चाहिँ अब कम्तीमा पनि 15% चाहिँ कृषिमै मात्रै लगानी गर है भन्ने खालको त्यो अवस्था सिर्जना भएको छ। त्यो राम्रो पक्ष हो एक हिसाबले बल्कमा हेर्दाखेरि, तर कार्यान्वयनको पाटो फेरि पनि पेचिलो छ किनभने वाणिज्य बैंकहरू चाहिँ नि तपाईँको नेपाल सरकारको स्वामित्वमा रहेको कृषि विकास बैंक थियो, त्यो पनि वाणिज्य बैंकमा रूपान्तरण भइसकेको र अरू सरकारको पहुँचमा रहेका पूर्ण सरकारको स्वामित्वमा रहेका बैंकहरू गाउँ गाउँसम्म स्थानीय तहहरूमा नहुने र फेरि पनि अब एक खालको निजी क्षेत्रका वाणिज्य बैंकहरू या सरकार अर्ध सरकारी स्वामित्वका बैंकहरूसँग पनि त्यो चाहिँ एक खालको उहाँहरूको रुचिभन्दा बाहिर परेको कारणले गर्दाखेरि चाहिँ हामीले यो आशातीत परिणामहरू लिन सकेका छैनौँ यो राज्यले दिएको एक खालको सुविधाहरू र यो काहीँ न काहीँबाट चुहावट भएको छ, दुरुपयोग भएको छ। तथ्याङ्कका हिसाबले हेर्नुहुन्छ भने उहाँहरूले राष्ट्र बैंकको चाहिँ निर्देशनलाई पालना गरेको देखिन्छ। 10% भन्नुभयो, 10%मा मलाई लाग्छ चाहिँ 8-9% उहाँहरूले कृषिमा लगानी भएको देखिएको छ र अहिले पनि 15मा उहाँहरूको 15 पुग्ला। तर के छ भने तपाईँको एउटै किसानका नाममा यहाँ धेरै व्यापारी घरानाहरूले त्यो चाहिँ अनुदानको रकमहरू दुरुपयोग गरेको सङ्केतहरू पनि देखिएका छन् र अहिले राष्ट्र बैंकले फेरि पनि यो चाहिँ धेरै किसानका पुगोस् भन्नका लागि चाहिँ सङ्ख्यात्मक रूपमा पनि त्यो चाहिँ वृद्धि हुनुपर्ने र यो एक खालको एमाउन्ट मात्रै भन्दा पनि सङ्ख्यालाई पनि अलिकति ध्यान दिनुपर्ने भन्ने कुराहरू पनि फेरि पछाडि आएको छ। यसले चाहिँ अब हेरौँ आगामी वर्षहरूमा एकातिर पर्सेन्टेज पनि बढेको र अर्कोतिर चाहिँ तपाईँको सङ्ख्या पनि किसानको सङ्ख्या पनि बढाउनु पर्ने कुराले चाहिँ अब यो हाम्रो पटक पटकको एक खालको एडभोकेसीले काहीँ न काहीँ काम गरेको जस्तो लाग्दैछ। अब यसले चाहिँ हेरौँ अब किसान तहमा केही प्रतिशत वृद्धि हुन्छ कि हामी अपेक्षा गर्न सक्छौँ यतिखेर चाहिँ। भनेपछि चाहिँ यो जुन कर्जाको विषयमा छ नि, कर्जा पहुँचको विषयमा चाहिँ वास्तविक किसान सामु चाहिँ अझै पनि पुग्न सकेको छैन, मतलब हुने खानेकै मतलब पहुँचवालाकै मात्रै हातमा रहेको छ भनेर भन्न मिल्यो। अब यसमा दुई मत नै छैन। यस्तो खालको अनुदानका रकमहरू हुने खाने भनेको दुईटा, एउटा पक्की घर हुने, एउटा रोड साइडमा जग्गा हुने किसानले पाएको छ नम्बर 1। त्यो अर्को किसानका नाममा तपाईँको गैर किसानहरूले दुरुपयोग गरिरहेको यो ठुलो चाहिँ हामीलाई शङ्का छ। तेस्रो ठिक छ गैर किसानले पनि सामान्य कृषिका नाम जोडेर कतै केही गर्नु, तर पछिल्लो चरणमा चाहिँ जब यो कृषिको लाई चाहिँ एक खालको उद्योगसँग जोड्ने भनेपछि यसमा सस्तो सुलभ ब्याज दरको ऋण पाइन्छ
5%मै पैसा पाइन्छ भने किन नगर्ने भनेर अब यसमा चाहिँ सबै क्षेत्रहरू यो लोनका लागि मात्रै कृषि उत्पादन वृद्धि गर्ने मुख्य उद्देश्य नभइकन यो सफ्ट लोन प्राप्त गर्नका लागि अनुदानको लोन प्राप्त गर्नका लागि पनि धेरै चाहिँ नि तपाईँको व्यापारी घरानाहरू औद्योगिक घरानाहरू पनि अब कृषि क्षेत्रतिर कृषिको ऋण लिनका लागि आकर्षित भएको देखिन्छ। तर यसको फेरि चाहिँ अर्थ के होइन भने उहाँहरू कृषितर्फ आकर्षित हुनुभयो अब चाहिँ कृषिले एक खालको चाहिँ अफडको मार्छ भन्ने कुरा होइन। यो चाहिँ खालि एउटा प्रक्रिया मिलाउनको लागि मात्रै उहाँहरूको उपस्थिति भएको जस्तो हामीले अनुभूत गरेका छौँ। सर यस्तोले गर्दाखेरि कृषि क्षेत्रमा आकर्षित हुनलाई पनि अलिकति मतलब हुन्छ नि किसानहरूलाई डोमिनेटेड गरेको फिल जस्तो हुन्छ होला है सर, यस्तो हुँदा कस्तो हुन्छ यो चाहिँ? अहिले पनि किसानहरूलाई हेर्नुहोस्, वास्तविक किसानहरू अहिले तपाईँ एकचोटि परिकल्पना गर्नुहोस् हाम्रो देशको भूगोल कस्तो छ, वस्तुस्थिति कस्तो छ, हामी कस्तो खालको विषम परिस्थितिबाट गुज्रिरहेका छौँ। अहिले त झन् यो कोभिड पछिको अवस्था त झनै एक खालको दर्दनाक छ। तर पनि आफ्नो धर्म सम्झेर आफ्नो कर्मलाई निरन्तरता दिइरहेका आम नेपाली किसानहरू समक्ष राज्यले दिएका थोरै सेवा सुविधाहरू मध्ये पनि त्यो बीचमा चाहिँ फेरि अर्कैले टप्काइदिने, अर्कोले चाहिँ त्यसलाई दुरुपयोग गरिदिने र फेरि त्यहाँ चाहिँ एक खालको अब कानुनी बिचौलियाहरूको उपस्थितिका कारणले गर्दाखेरि पनि वास्तविक किसानका नपुग्ने, किसानको आफ्नो सङ्गठित आवाज नहुने, उसको पहुँच त्यहाँ नपुग्ने, त्यो कारणले गर्दाखेरि फेरि पनि त्यो चाहिँ के भन्छ डकुमेन्टमा तथ्याङ्कमा पुर्याउनका लागि मिलाउनका लागि पनि मान्छेहरू दत्तचित्त भएर लाग्ने सम्बन्धित सरकारवालाहरू र यस्तो खालको चाहिँ ऋण पाइन्छ भनिसकेपछि अन्य क्षेत्रमा लागिरहेका अरू मान्छेहरू जो चाहिँ जसलाई कृषिसँग कुनै साइनो नै छैन उनीहरू पनि यही क्षेत्रतिर आकर्षित भएको जस्तो तथ्याङ्कहरूले देखाउने। यसले चाहिँ के भने फेरि पनि के भन्छ तपाईँको पुल एकातिर तपाईँको झोलुङ्गो के भन्छ नदी एकातिर झोलुङ्गो एकातिर जो हुने चाहिँ अवस्था फेरि पनि देखिन्छ। यसले परिणाम चाहिँ फेरि अब आज हामी जुन विषयमा जति कुरा गरिरहेका छौँ फेरि हामी अर्को साल यसै गरी कुरा गर्दै गर्दाखेरि पनि यसमा फेरि तात्विक भिन्नता र फरक पर्ला जस्तो मलाई लाग्दैन। अब मैले फेरि पनि तथ्याङ्कगत रूपमा राष्ट्र बैङ्कको आफ्नो खालको नियमनकारी निकाय भएको हुनाले वाणिज्य बैङ्कको राष्ट्र बैङ्कप्रति उत्तरदायी हुँदै गर्दा उहाँले तथ्याङ्कमा पुर्याउने प्रयत्न गर्नुहुन्छ होला। तर त्यहाँभित्र हुने जुन खालको कार्यान्वयनको जुन सवाल छ त्यो कार्यान्वयन हुँदै गर्दा चाहिँ त्यो एक खालको चाहिँ त्यहाँ निकै ठुलो समस्याहरू देखिन्छ। त्यो मैले अगाडि पनि दोहोऱ्याएँ कि यो उहाँहरूको एक खालको नियतको पनि प्रश्न हो र चाहिँ अब राष्ट्र बैङ्कले निर्देशन दिँदै गर्दा पनि अब सम्भव भएसम्म ठिक छ 10-15% पुर्याइदिने, तर सबै कुरा चाहिँ लगेर हामी छरिबरी पारेर अब हामीसँग सीमित स्रोत साधन कर्मचारीहरूले चाहिँ गाउँ गाउँमा लगेर सयौँजनालाई चाहिँ साना किसानहरूलाई केन्द्रित गरेर हामी ऋण उपलब्ध गराउने र भोलि फेरि त्यहाँ चाहिँ त्यो ऋणको असुल उपर गर्नलाई र त्यहाँ फेरि त्यो फलोअप गर्नलाई फेरि जनशक्ति धेरै लाग्ने। त्यसो भयो भने बैङ्कहरूले जुन लिइरहेको जुन खालको अहिले उहाँहरूको मुनाफाको यात्रा छ त्यहाँनिर काहीँ न काहीँ अवरोध हुने, त्यो बैङ्कको एक खालको म्यान्डेट नै होला। उहाँहरूलाई उहाँ जानु भएन भनेर हामीले धेरै उहाँहरूसँग आक्षेप लाउने हामीसँग आधार पनि छैन, किनभने उहाँहरू नाफा कमाउनको लागि बस्नु भएको वाणिज्य बैङ्कहरू हो। तर यहाँनिर चाहिँ सरकारले आफ्नै स्वामित्वमा चाहिँ स्थापना भएका वाणिज्य बैङ्कहरू मार्फत 753वटै पालिकाहरूमा यस्ता बैङ्कहरू स्थापना गर्ने र ती बैङ्कहरू मार्फत चाहिँ वास्तविक किसानहरूको पहिचान गरेर रियल किसानहरूसम्म चाहिँ यो सरकारले दिएका अनुदानहरू पुर्याउने खालको एउटा नयाँ चेन विकास गर्यो भने चाहिँ यो तपाईँको कृषि ऋण, बाली बिमा, पशुपन्छी बिमाका कुराहरू, सरकारले दिएका अन्य कुनै त्यस्ता चाहिँ अनुदानसँग सम्बन्धित कार्यक्रमहरू त्यो चाहिँ सहज रूपमा किसान तहमा पुग्न सक्छ। अब होइन भनेदेखि चाहिँ अब यो फेरि पनि एक खालको हामी यो नियति फेरि आगामी दिनहरूमा पनि हामी फेरि नभोगौँला भन्न सकिँदैन। यो यहाँ चाहिँ अब यति मात्रै कडाइले पुग्दैन, यति मात्रै प्रक्रियाले पुग्दैन। किसानहरू रियल किसान त ऊ अहिले पनि आफ्नै खेतबारीमा व्यस्त छ। ऊ तपाईँको जीवनको चाहिँ परवाह नगरिकन, कुनै मृत्युको परवाह नगरिकन अहिले पनि तपाईँहरूकै सञ्चार माध्यमबाट हामीले देखिरहेका छौँ चाहिँ नि किसानहरू मलका लागि लाइनमा उभिरहेका छन्। किसानहरू चाहिँ तपाईँको अब उनीहरूलाई कुनै बर्खाले छुँदैन, कुनै चाहिँ झरी बादलले छुँदैन, कुनै घाम चाहिँ नि छुँदैन। उहाँहरू आफ्नो कर्ममा निरन्तर लागिराख्नु भएको छ। उहाँलाई कोरोना आयो आएन पनि उहाँले खासै समाचारमा सुनेर मात्रै थाहा पाउनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने उहाँहरू नियमित रूपमा किसानहरू आफ्नो कर्ममा लागिरहन्छ र यस्ता खालका सरकारी अनुदानहरूको बारेमा उहाँलाई धेरै सोच्ने फुर्सद पनि छैन। त्यस्ता वास्तविक पवित्र किसानहरूको खोजी गरिकन उहाँहरूको घर घरमा यस्ता खालका सेवा सुविधा पुर्याउनका लागि राज्यले चाहिँ सहजीकरण गरिदियो भने अनि बल्ल तपाईँको उत्पादनमा काहीँ न काहीँ टेवा पुग्छ
अब यही अलिकति टाठाबाठाहरूले नै चाहिँ यस्ता खालका अनुदानहरूको दुरुपयोग गर्ने प्रक्रियालाई निरन्तरता दिने हो भनेदेखि अनि यो राज्यले दिएको स्रोत पनि पालोमा पानी हालेको पानी बराबर हुने र अनि कृषि उत्पादन पनि वृद्धि नहुने र विदेशबाट हामी चाहिँ के भन्छ कृषिजन्य उत्पादन नेपालभित्र आएका कारणले गर्दा व्यापार घाटा पनि बढिराख्ने यो चाहिँ अब यो प्रक्रिया चलिरहने देखिन्छ। दर्शकवृन्द, चालु आर्थिक वर्षदेखि कुल कर्जाको 15% कृषि क्षेत्रमा प्रवाह गर्ने बाध्यकारी व्यवस्था गरेको छ। बाध्यकारी व्यवस्थाले कर्जा प्रवाह गर्नुपर्ने भएको छ। नयाँ व्यवस्था अनुसार कर्जा प्रवाह गरिने भए पनि वास्तविक कृषकले सहुलियत ब्याजको कर्जा पाउनबाट भने वञ्चित हुँदै आएका छन्। कर्जामा वास्तविक कृषकको पहुँच नपुग्दा कृषिमा आधुनिकीकरण गर्ने सरकारी लक्ष्य भने अधुरै भएको छ। यसका लागि सरकारले बेलैमा सोच्न भने जरुरी रहेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गुलका साथ प्रमिला खतिवडा, काठमाडौँ।